If you are new in this channel, please subscribe our channel and don't forget to click on bell icon. पहिलो पाइला विश्वासको साथ चाल, पुरै भर्याङ हेरिरहनु पर्दैन, केवल पहिलो पाइला चाले पुग्छ। एउटा मृग आज पनि फाल हानेर कुदेन भने मर्छु होला भन्छ र एउटा बाघ पनि आज मारिए कुद्न सकिन भने भोकै मर्छु होला भन्छ। सङ्घर्ष आफ्नै ठाउँमा सबैलाई हुन्छ। यदि कुनै काम गर्न तपाईलाई डर लाग्छ भने याद गर्नुस्, यो डर एउटा सङ्केत हो कि तपाईको काममा साँच्चै नै बहादुरीले भरेको छ। शक्तिशाली यति बन्नुस् कि अरूलाई दबाउन होइन, आफैलाई जित्नको लागि, ताकि आफूलाई अरूले नदबाओस्। पहाडको उचाइले तपाईलाई कहिल्यै पनि अगाडि बढ्नलाई रोक्दैन, तपाईको जुत्तामा भएको काँडाले अगाडि बढ्नलाई रोक्छ। आजै निकाल्दिनुस् त्यो काँडालाई। मरेको माछालाई मात्र पानीको छालले चलाउँछ, जिउँदो माछाले त आफ्नो बाटो आफै बनाउँछ। जबसम्म शिक्षाको उद्देश्य नोकरी पाउनलाई हुन्छ, तबसम्म समाजमा नोकर मात्रै पैदा हुन्छ, मालिक होइन। यदि तपाईँ उड्न सक्दैन भने दौडिनुस्, यदि दौडिन सक्दैन भने हिँड्नुस्, यदि हिँड्न सक्दैन भने घसर्दै चल्नुस्, तर सधैँ अगाडि बढ्दै जानुस्। चाहे जति नै ढिला किन नहोस्, सधैँ एक कदम अगाडि बढ्नुस्। अगाडि भनेको अगाडि नै हुन्छ। कुरेर बस्नेहरूले त्यति मात्रै पाउँछन् जति मेहनत गर्नेहरूले छाडेर जान्छन्। भगवानको भरोसामा कहिल्यै नबस्नुस्। के थाहा भगवान नै पो हाम्रो भरोसामा बस्नु भएको छ कि? जिन्दगीमा राम्रो मान्छेको खोजी कहिल्यै नगर्नु, बरु आफै राम्रो बन्नुस्। के थाहा तपाईलाई भेटेर कसैको खोज पो पुरा हुन्छ कि? खुसी उड्दै गरेको पुतली जस्तै हुन्छ, जसलाई समात्नको लागि तपाईँ जति दौडिनुहुन्छ त्यो त्यति नै तपाईँबाट टाढा जान्छ। भगवानले कुनै न कुनै बाटो देखाइदिन्छ। आफ्नो मेहनत सच्चा छ भने एक दिन लक्ष्यसम्म अवश्य पुर्याइदिन्छ। गर्न दिनुहोस् जसले फाल्टु र फोकटको कुरा गर्छ, किनकि खाली भाँडाबाट मात्रै हमेसा आवाज गर्जन्छ। स्वाभिमान यति पनि नराख्नुहोस् कि अभिमान बनोस्, अभिमान यति धेरै नगर्नुहोस् कि स्वाभिमान नै मरोस्। माने कि दुःखले सताउँछ, तर यति त हो जसले सुखको महत्त्व बताउँछ। ती मान्छेहरू दिलको हमेसा सफा हुन्छन्, जो ठुलो बडा भएर पनि तपाईसँग शालीनतापूर्वक बोल्छ। त्यो मान्छेसँग कहिल्यै झुट नबोल्नुहोस्, जसले तपाईको झुटमाथि पनि विश्वास हुन्छ। रक्सीको बोतल जस्तै हुन्छ यो इमानदारी पनि, कसैले छुँदैन भने कसैले छोड्दैन। भाग्यले उसैलाई साथ दिन्छ जो जस्तो सुकै सङ्कटमा पनि आफ्नो लक्ष्यप्रति दृढ रहन्छ। हिँडिरहेको कमिलालाई बाटो छेकेर हेर, तुरन्त ऊ अर्को बाटो खोजेर भए पनि गन्तव्यमा पुग्छ, तर पछाडि फर्किँदैन। जिन्दगीमा 2-4 जनाले अप्रोच गर्दैमा आफ्नो लक्ष्य नत्याग, बरु नयाँ बाटो खोजेर भए पनि गन्तव्यमा पुगेर देखाइदेऊ। प्रयास गर्ने मान्छेहरू 1-2 पटक लड्छन्, तर प्रयास नगर्ने मान्छेहरू जीवनभर लडिरहन्छन्। त्यसैले आफ्नो प्रयास जारी राख्नुहोस्, एक न एक दिन सफलता अवश्य मिल्छ। जिन्दगीमा कठिनाइहरू आयो भने कहिले उदास नहुनु। यो याद गर्नु कि मुस्किल रोल एउटा राम्रो एक्टरले मात्रै दिइन्छ। जो व्यक्ति निदाको हुन्छ उसलाई बिउजन सकिन्छ, तर जो व्यक्ति निदाको नाटक गर्छ उसलाई कहिल्यै बिउजाउन सकिँदैन। तिमी भारीको तौलले थाक्दैनौ, तिमीले त्यो भारी कसरी बोकेका छौ त्यही अनुसार थाक्छौ। समय फेरि फेरि आउँछ जिन्दगी बदल्नलाई, तर जिन्दगी फेरि फेरि आउँदैन समय बदल्नलाई। भाग्य आफ्नो हातमा हुँदैन, तर निर्णय तपाईको आफ्नो हातमा हुन्छ। भाग्यले तपाईको निर्णय बदल्न सक्दैन, तर तपाईको एक निर्णयले भाग्य जरुर बदल्न सक्छ। सबै कुरा हतारमा हुँदैनन्, केही कुराको लागि पर्खेर बस्नु सक्नुपर्छ, किनकि
धमिलिएको पानी केही समयपछि सङ्लिने गर्छ। हरेक कुराको समय आउँछ। प्रकृतिले हामीलाई हिरा नै बनाएको हो, तर शर्त यो छ कि जो बढी घिस्रिन्छ उही बढी चम्किन्छ। जुन दिन एक महिलाले एउटा बच्चा जन्माउँछ, त्यही दिन त्यो बच्चाले एउटा आमा जन्माउँछ। जिन्दगीको यात्रामा बैरीले प्रहार गरेका अपमानका ढुङ्गाहरू सँगालेर हिँडिरहनुपर्छ। बेला बेला बाटोमा खाल्टाखुल्टी पुर्ने तिनै ढुङ्गाहरू काम लाग्छन्। बहादुर त्यो होइन कि जसलाई डर लाग्दैन, बहादुर त्यो हो जो डरको बावजुद पनि अगाडि बढ्छ। सबै प्रयास सफल नहुन सक्छन्, तर सबै असफलता प्रयासकै परिणाम हुन्छन्। लगातारको असफलताबाट हार नमान्नुहोस्, प्रयास गर्दै रहनुहोस्, किनकि झुप्पाको अन्तिम चाबीसम्म अवश्य ताला खुल्छ। कसैको झुप्पाको पहिलो चाबीले खुल्छ भने कसैको अन्तिम, तर हात्तिनु हुँदैन, अवश्य खुल्छ। लाहुरे सफलता होइन, सफलता अस्ट्रेलियाको भिसा पनि होइन, अमेरिकाको डिबी, युरोपको पिआर पनि सफलता होइन। खुट्टाबाट काँडा निस्कियो भने हिँड्नमा मजा आउँछ, र मनबाट अहङ्कार निस्कियो भने जीवन जिउनमा मजा आउँछ। हिँड्ने त्यो खुट्टाहरूमा कति फरक छ, एउटा अघि छ भने अर्को पछि, तर न त अघि हुनेलाई घमण्ड छ, न पछि हुनेलाई अपमान, किनकि उनीहरूलाई थाहा छ कि केही पलमै यो बदलिन्छ। लाखौँ ठक्करहरू खाएर पनि हमेसा सम्हालिन्छु म, लड्छु फेरि उठ्छु, लड्छु फेरि उठ्छु, तर हिँडिरहन्छु म। यस्तो होइन कि सफल मान्छेहरू असफल भएका छैनन्, तर उनीहरू सफलता पाउनको लागि कहिले हार मानेनन्। महत्त्वपूर्ण यो होइन कि तपाईँको उमेर कुन हो, महत्त्वपूर्ण यो हो कि तपाईँले कस्तो उमेरको सोच राख्नुहुन्छ। एउटा कुरा निश्चित हो कि लुटेर खानेको कहिल्यै पेट भरिँदैन र बाँडेर खानेको कहिल्यै पेट भोको हुँदैन। मान्छे जति झुक्न सिक्छ उति नै माथि उठेको हुन्छ। माथि उठ्न पखेटा पन्छीलाई चाहिन्छ, मानिसलाई होइन। सफलता कुनै आकस्मिक घटना होइन, यो त लगातारको सिकाइ, प्रयास, मेहनत, आत्मविश्वास, दृढता र कामप्रतिको मायाको नतिजा हो। जसरी सुकेको पात नझरिकन रुखमा अर्को नयाँ पात आउँदैन, त्यसरी नै जीवनमा कठिनाइ र सङ्घर्ष बिना राम्रो दिन आउँदैन। ठुलो होइन, असल बन्नुहोस्, किनकि ठुलो मान्छे अरूलाई रुवाएर हाँस्छन् भने असल मान्छे आफू रोएर भए पनि अरूलाई हँसाउँछन्। जुन घरमा बुबा आमाको पूजा हुन्छ त्यो घरमा भगवानको प्रतीक्षा जरुरी हुँदैन। भगवानले पनि त्यसको सहयोग गर्छ जसले केही गर्ने आँट राख्दछ। तपाईको अहङ्कार र घमण्ड कमजोर र बेवकुफ भएको निशानी हो, ताकत होइन। जल्नुहोस् त्यहाँ जहाँ आवश्यक छ, उज्यालोमा मोमबत्तीको महत्त्व हुँदैन। जो उड्छ अहमको आकाशमा, जमिनमा आइपुग्नलाई समय लाग्दैन। एउटा समर्थ व्यक्तिको पछाडि धेरै समर्थ व्यक्ति हुन्छ। तपाईसित जे छ त्यो तपाईको हिसाबले एकदम कम होला, तर कोही अरूको नजरबाट हेर्नुभयो भने तपाईसित धेरै थोक छ। पहाड चढ्ने मान्छे झुकेर हिँड्छन् र ओह्रालेहरू अड्किएर हिँड्छन्। यदि कोही झुकेर हिँडिरहेको छ भने मतलब उचाइमा गइरहेको छ, र यदि कोही अड्किएर हिँडिरहेको छ भने मतलब तल गइरहेको छ। अभिमानले मानवलाई पनि दानव बनाइदिन्छ र नम्रताले साधारण व्यक्तिलाई पनि महामानव बनाइदिन्छ। प्रयास गर्ने मान्छेहरू एक दुई पटक लड्छन्, तर प्रयास नगर्ने मान्छेहरू जीवनभर लडिरहन्छन्। त्यसैले आफ्नो प्रयास जारी राख्नुहोस्, एक न एक दिन सफलता अवश्य मिल्छ। निन्द्रा र निन्दामाथि जसले विजय पाउँछ उसलाई अगाडि बढ्नबाट कसैले रोक्न सक्दैन। पहाडको टुप्पोमा पुग्नका लागि पहाड जस्तो दुःख कष्टहरू सहनुपर्छ। उदाहरण पेश गर्न सजिलो छ, उदाहरण बन्न गाह्रो छ। मेहनतको फल र समस्याको हल ढिलो नै सही तर अवश्य मिल्छ। हिँडिरहेको कमिलालाई बाटो छेकेर हेर, तुरन्तै ऊ अर्को बाटो खोजेर भए पनि गन्तव्यमा पुग्छ, तर पछाडि फर्किँदैन। जिन्दगीमा दुई चारजनाले अपलोड गर्दैमा आफ्नो लक्ष्य नत्याग, बरु नयाँ बाटो खोजेर पनि गन्तव्यमा पुगेर देखाऊ। कुहिरोबाट एउटा राम्रो सिक्न मिलेको छ। जब जीवनमा कुनै बाटो देखिएन भने तब धेरै टाढासम्म देख्न खोज्नु व्यर्थ हो। एक कदम हिँडिरहनुहोस्, बाटो आफै खोज्दै जान्छ। एक सन्तले भन्दै थिए कि यदि कुनै मानिसमा धैर्य गर्ने शक्ति छ भने
उक्त मान्छेले संसारमा जुनसुकै समस्या समाधान गर्न सक्छ। तब एक व्यक्तिले प्रश्न गरे कि धैर्य भएको मान्छेले जालीमा पानी जम्मा गर्न सक्छ, के यो सम्भव छ? तब सन्तले जवाफ दिए, पानीलाई बरफमा परिणत गर्ने धैर्य तिमीमा छ भने यो अवश्य सम्भव छ। बाटोमा यदि ढुङ्गा नै ढुङ्गा भए पनि एउटा राम्रो जुत्ता लगाएर सजिलै त्यो ढुङ्गे बाटो पार गर्न सकिन्छ। यदि त्यही राम्रो जुत्ताभित्र त्यही ढुङ्गाको सानो कण मात्र पर्यो भने पनि फुलै फुल बिछ्याएको सडक भए नि केही कदम हिँड्न मात्र पनि मुस्किल हुन्छ। मतलब बाहिर देखिने चुनौतीहरू भन्दा मानिस आफ्नो मनभित्रको कमजोरीको कारणले हार्ने गर्छ। हजारौँ चराहरू आकाशमा उड्छन् तर एक अर्कामा ठोकिँदैनन्। करोडौँ माछाहरू समुद्रमा पौडिरहेका हुन्छन् तर पनि ठोकिँदैनन्। दुईजना मान्छे मात्र बाटोमा हिँड्दा चाहिँ किन ठोकिन्छन्? जिन्दगी त यस्तो होस्, घृणाले भरिएको जित भन्दा प्रेमले भरिएको हार होस्। एकपटक बीबीसीले पूर्व राष्ट्रपति अब्दुल कलामलाई सोधेका थिए, जन्म के हो? डाक्टर कलामले भने, तपाईँको जिन्दगीमा एकमात्र त्यो दिन जब तपाईँ रुँदा आमा मुस्कुराउनु भयो। त्यसपछि शिशिरले त्यो दिन कहिल्यै देखेन जब तपाईँ रुँदा आमा मुस्कुराउनु भयो। मैले यो सिकेँ कि डर नहुनु बहादुरी होइन, बरु डरमाथि विजय प्राप्त गर्नु बहादुरी हो। जीवनमा समस्याबाट भाग्नु अर्को समस्यालाई जन्म दिनु हो। हरेक समस्यासँग जुझ्नुपर्छ किनभने हरेक समस्याले अवसर पनि बोकेर आएको हुन्छ। तपाईसँग समुद्र छ भने एक लोटा पानी दिँदैमा समुद्र सुक्ने छैन र त्यो एक लोटा पानीले कसैको प्यास मेटिन्छ भने दिनुस्। उड्न मन गर्ने माछालाई के थाहा त्यो चराको पौडिने रहर। म लडेको छु तर कमजोर भएको छैन। म एक्लिएको छु तर हिम्मत हारेको छैन। थाहा छ गन्तव्य टाढा छ तर आत्मविश्वास टुटेको छैन। उठ, यदि तिमी उठेनौ भने उठेकाहरू तिमीलाई कुल्चेर अगाडि बढ्नेछन्। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने अवश्य लाइक गर्नुहोला। कमेन्टमा आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। सबै सामु पुर्याउन चाहनुहुन्छ भने कृपया हाम्रो भिडियोलाई शेयर गर्न सक्नुहुन्छ ताकि हामीलाई पनि अर्को भिडियोमा जोश जागर उत्साह मिलोस्। धन्यवाद। If you are new in this channel, please subscribe our channel and don't forget to click on bell icon.